नमस्कार, आज मिति 2078 असोज 14 गते बिहीबार। प्रस्तुत छ नेपाल खोजमा रहेका केही समाचारका हाइलाइट्स। प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाउनु भएको सर्वदलीय बैठक बालवाटारमा सुरु भएको छ। बैठक एमालेले भने बहिष्कार गरेको छ। बैठकमा सहभागी नहुने एमाले कार्यालय सचिव शेरबहादुर तामाङले बताउनुभयो। संघीय संसदमा जारी गतिरोध अन्त्यका लागि प्रधानमन्त्रीले छलफल गर्न बैठक बोलाउनु भएको हो। मन्त्री परिषद बैठक आज बस्दैछ। बैठक अपरान्ह प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बस्न लागेको हो। सर्वदलीय बैठक पछि बस्न लागेको मन्त्री परिषद बैठकलाई अर्थपूर्ण रूपमा हेरिएको छ। लामो समय मन्त्री परिषदले पूर्णता नपाउँदा प्रधानमन्त्री देउवा आलोचित हुँदै आउनु भएको छ। आज वा भोलिसम्ममा मन्त्री परिषदले पूर्णता पाउने बताइएको छ। एमालेद्वारा निरन्तर अवरुद्ध हुँदै आएको प्रतिनिधि सभा बैठक आजका लागि बोलाइएको छ। बैठक दिउँसो 1 बजे बस्नेछ। आज सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त अध्यादेश खारेज सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने र प्रधानमन्त्री शेरबहादुर देउवाले महालेखा परीक्षकको 58 वार्षिक प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। नेकपा माओवादी केन्द्र निकट निराशोवे क्रान्तिकारीको 22 सम्मेलन आजबाट सुरु हुँदैछ। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा सम्मेलन सुरु हुनेछ। सम्मेलनको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने बताइएको छ। अखिल क्रान्तिकारीको यो सम्मेलनले नयाँ नेतृत्व चयन गर्नेछ। संयुक्त राष्ट्रसंघको 76 महासभामा भाग लिएर परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का आज स्वदेश फर्कदै हुनुहुन्छ। मन्त्री खड्काले महासभालाई सम्बोधन गर्नुका साथै भारत बंगलादेश कुवेत र बहराइनका विदेश मन्त्रीसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। खड्का नेतृत्वको प्रतिनिधि मण्डल गत 8 गते अमेरिकाको न्यूयोर्क पुगेको थियो। नवगठित लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाका नेता राजकुमार लेखीले पार्टी छाड्नु भएको छ। आदिवासी जनजातिका नेता समेत रहनु भएका कार्यकारिणी समिति सदस्य लेखीले आज नै पार्टीका सबै पदबाट राजीनामा दिनुभएको हो। अध्यक्ष महन्त ठाकुरलाई बुझाइएको राजीनामा पत्रमा लेखीले आफूले नयाँ राजनीतिक यात्राको थालनी गर्ने निर्णय गरेको उल्लेख गर्नुभएको छ। भारतको झारखण्ड र आसपास बनेको न्यूनचापीय क्षेत्रको प्रभावका कारण नेपालका विभिन्न स्थानमा हल्का वर्षा भएको छ। आज दिउँसो पनि देशभर सामान्य बदली रहे मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति पनि केही स्थानमा वर्षाको सम्भावना छ। कुम्भकर्ण हिमाल आरोहणका लागि आरोहीको टोली ताप्लेजुङ पुगेको छ। विश्वको 32 तथा नेपालको 14 अग्लो हिमाल कुम्भकर्ण आरोहण गर्न अमेरिकी नागरिक सहितको टोली आरोहणको तयारीमा जुटेको हो। कोविड 19 कारण पर्यटकको उपस्थिति हुन नसकेको 2 वर्ष भन्दा बढी समयपछि कुम्भकर्ण हिमाल आरोहण गर्न पर्यटक त्यहाँ पुगेका हुन्। नेपाली बजारमा आज सुनको मूल्य घटेको छ। छापावाला सुन प्रति तोला 88,700 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुन 88,250 रुपियाँ कायम भएको छ। आज चाँदीको मूल्य भने 1,120 रुपियाँमा कारोबार भइरहेको छ। इक्वेडरको एक जेलमा भएको झडपमा 100 जना भन्दा बढीको मृत्यु भएको छ। जेलमा रहेका विभिन्न समूहहरू बीच गोली र बम हानाहान भएको अधिकारीहरूले बताएका छन्। जेलभित्र कसको हैकम चलाउने भन्ने विवादका कारण झडप भएको हो। घटनामा 50 बढी कैदीहरू घाइते भएका छन्। हवस्त, नेपाल खोज हाइलाइट्स आजलाई यति नै। भोलि पुनः भेट्नेछौ। नमस्कार।